स्टार्ट गर्छु है साथी यति किचनमा भिडियोहरु हामीले भिडियो बनाइरहेको छु साथीहरु प्लिज एउटा लाइक और सब्स्क्राइब गरिदिनु धन्यवाद हामी आज हम 12 सक्छौं च्यानललाई सब्स्क्राइब गरिदिनु होला हाम्रो हेर्नु होला दोस्तों यति हेर्नु होला ओ माटोले ल ल दोस्तों ऐसे काम भी करना आज यहाँ बाहर लिप्छु अल राती चकना खानु पर्ला चकना ती त दारू पिनी हो अच्छा तिमी दानी पिनी हो म त चकना पिनी हो चकना यो ल ल म ल्याउँछु कहिदिन उठा लौ ओ बियर खाने आज बियर सियर खाने हो राती फेरि गाडी देखाउनुस् त मेरो बराबरलाई तना गराउ बस आओ हेर्न हाम्रो हेर्नु होला तो काम गर्नुपर्छ